क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत अहिले हामी लगभग ठेक्का प्रक्रिया जानलाई चाहिँ तयार अवस्थामा छन्। जस्तै अब धनगढी उपमहानगरपालिकाको बाटो बनाउने केसन बाटो र नाला, त्यसमा चाहिँ हामीले चाहिँ अन्दाजी 11 किलोमिटर जतिको चाहिँ डिजाइन इस्टिमेट त हाम्रो 42 किलोमिटरकै छ। त्यसमध्ये पनि हाम्रो बजेटको कारणले चाहिँ हामी 11 किलोमिटरको लागि चाहिँ अब हामी चाहिँ ठेक्का प्रक्रिया जान लगभग तयार छौँ। अब हाम्रो एउटा फाइनल्ली एउटा रिसेटलमेन्ट प्लान भन्ने बनाउन बाँकी छ, त्यसमा अब यो हप्ताभित्र त्यो प्लान बनेर गइसकेपछि अब हामी चाहिँ सूचना निकाल्न हामीले अब केही अब बाधा अवरोध छैन। भनेको ज जसको चाहिँ त्यहाँ अब भनौँ न जस्तै घरहरू कसैको जग्गा पर्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ यो चाहिँ भनौँ न यो निर्माण कार्य हुँदाखेरि हामी केही बाधा व्यवधान अवरोध गर्ने छैन। होइन, हाम्रो अब थोरै कसैको थोरै थोरै जग्गा जानुसक्छ, त्यो चाहिँ हाम्रो सहमति छ भनेर चाहिँ हामीले चाहिँ व्यक्ति पछि उहाँहरूको चाहिँ हस्ताक्षर चाहिँ लिनुपर्ने हुन्छ, त्यो गरिरहेको छ। जम्मी हामीले डिजाइन इस्टिमेट र सर्वे गरेको टोटल 42 किलोमिटर मध्येमा हाम्रो 10.25 किलोमिटर मात्रै बन्न सक्ने अवस्था छ। यो भनेको हाम्रो बजेटको कारणले हो। अब पहिला चाहिँ मैले अब योभन्दा अघिचोटि पनि भन्ने कारणको कुराहरू के छ भने, पहिला चाहिँ हाम्रो 1 किलोमिटर बाटोको लागि जम्मा 4 करोडको बजेट व्यवस्थापन भएको हो। सोही अनुसार चाहिँ हाम्रो अब 1 अर्ब 36 करोड जति चाहिँ हामीसँग बजेट जम्मा बाटोको लागि र नालाको लागि बाटोको लागि भएको। अब हामीले चाहिँ टोटलमा जम्मा 10 किलोमिटर मात्रै गर्न सक्ने अवस्था छ। त्यो भएर बाँकी बचेका भनौँ गर्न बाँकी सडकहरूको लागि चाहिँ फेरि निरन्तरता दिनको लागि चाहिँ हामीले आवश्यक पहलहरू गरिरहेछौँ। अब हामी एभरेजमा गर्दाखेरि चाहिँ लगभग 10-11 करोड 1 किलोमिटरमा त्यो आउँछ। किन भन्दा तपाईँको हामीले जुन अहिले बनाउनु लागेको हाम्रो यो कलभर्ट बक्स कलभर्ट टाइपको चाहिँ ड्रेनेज बनाउँदैछन्, त्यो भनेको ठुल्ठुलो ड्रेन बन्छ, त्यो नै तपाईँको 1 किलोमिटर त्यो ड्रेनेज बनाउनलाई नै लगभग 6-7 करोड त्यसमै आइरहेछ। त्यसपछि अनि हामीले अब अहिले बनाउनेमा चाहिँ भनौँ न, अब हामीले साइकल ट्र्याक, फुटपाथ होइन, त्यसपछि आएर बत्ती अनि रोड साइड फर्निचरहरू आदि इत्यादि जे जति आधारभूत आवश्यकताहरू जुन छ सहरी सडकको लागि चाहिने, ती सबै राखेर गर्दाखेरि 10-11 करोड भनेको त्यो मिनिमम नै पैसा हो। अब 10 किलोमिटर सडकमध्येमा चाहिँ मुख्य गरी हामीले दुईवटा चाहिँ अलि हेर्न लागेको भनौँ न सहरी सडक भनेको, एउटा भनेको हाम्रो यो धनगढी मुख्य सडक, यो चाहिँ हाम्रो चौरादेखि हाम्रो यो पुल यो निलो पुल छ नि त्यहाँसम्म मात्रै हुन्छ, 1.38 किलोमिटर। यो चाहिँ हाम्रो 24 मिटर भनेको 4 लेनको बन्छ र अनि त्यसपछि 4 लेनको बाटो साइड साइडमा चाहिँ हाम्रो अघि भने जस्तै फुटपाथ, साइकल ट्र्याक होइन, अरू चाहिँ रोड साइड फर्निचरहरू जे जति आवश्यक पर्छ ती सबै बन्छ। र त्यसपछि अर्को हाम्रो बाटो अलिकति सबभन्दा लामो र राम्रो बन्ने भनेको चटकपुरदेखि क्याम्पस गेटसम्मको, यो हाम्रो यसको चौडाइ चाहिँ 16 मिटरको हामीले अहिले तत्कालै 16 मिटरको ल्याएको छ। यसमा पनि हाम्रो अब 2 लेनको बाटो, त्यसपछि आएर फुटपाथ, साइकल ट्र्याक र अरू रोड साइड फर्निचरहरू बन्छ। र यी बाहेक अब अरू चाहिँ बन्ने बाटोहरू जस्तै गुरुमा चर्च रोड बन्दैछ अर्को, त्यसपछि आएर यो धनगढी क्याम्पस गेट चुकरताल रोड, अनि त्यसपछि आएर धनगढी खुटिया स्याउले रोडको सर्ट एन्ड पोर्सन, उत्तर बेडी रोड, मालपोत रोड र यति नै हो। यो भएर जम्मा चाहिँ 10 किलोमिटर 10.25 किलोमिटरको बाटो चाहिँ यो ठेक्काबाट अहिले तत्कालको लागि भन्ने हो। योभन्दा बाहेकको बाँकीले चाहिँ हामी अर्को दोस्रो ठेक्कामा चाहिँ गर्नको लागि हामीले आवश्यक पहल गरिरहेको छ।